जानौ ग्यास्ट्रिक हुँदा टाउको किन दुख्छ। ग्यास हुनु र छाती पोल्नु एकदमै आम कुरा हो, खास गरी जब हामी मसालेदार तथा तारेका चिल्ला खानेकुराहरू खाने गर्दछौँ त्यति बेला ग्यास बढ्छ, छाती पोल्छ, यस्तो लाग्छ कि खाना माथि माथि आइरहेको छ। यस सँगसँगै टाउको पनि जोड जोडले दुख्ने गर्दछ। कतिपयले भन्नुहुन्छ कि यो सबै ग्यास्ट्रिकको कारणले भएको हो, यो सबै ग्यास्ट्रिकै कारणले भएको हो भनेर यसलाई सामान्य भाषामा ग्यास्ट्रिक हेडिक पनि भन्ने गर्नुहुन्छ। आज हामी यस्तो टाउको दुखाइ के कारणले हुन्छ त, यसको उपचारहरू के हुन् भन्ने बारेमा जानकारी दिन गइरहेका छौँ। तर त्योभन्दा पहिला हाम्रो च्यानल नेपाली गाथालाई सब्सक्राइब गरी भिडियोलाई लाइक गरिदिनु होला। आउनुहोस् अब सुरु गरौँ। केही मानिसहरूमा एसिडिटीको समस्या हुने गर्दछ, जस कारणले छाती पोल्ने, खाना माथि माथि आए जस्तो लाग्ने, खाना खाने बित्तिकै पेट भारी भएको महसुस हुने र पेट फुले जस्तो लाग्ने गर्दछ। जसलाई यस्तो लक्षणहरू देखा पर्ने गर्दछ उनीहरूलाई आत्तिएका कारणले पनि टाउको दुख्ने गर्दछ। त्यो बेलामा यस्तो लाग्छ कि ग्यास माथि माथि टाउकोतिर चढिरहेको छ। जसलाई एन्जाइटी र डिप्रेसनको समस्या छ उनीहरूमा खास गरी यस्ता समस्याहरू देखा परिरहन्छन्। अर्को ठुलो कारण, धेरै जसो मानिसहरूमा माइग्रेनको समस्या हुने गर्दछ। यस्ता माइग्रेनका बिरामीहरूलाई रिफ्लेक्सका कारणले उल्टी हुने गर्दछ। केही उल्टी भएको बेलामा जोड पर्दा टाउको पनि दुख्ने गर्दछ, तर मानिसहरूले यसलाई पनि ग्यास्ट्रिक हेडिक नै भनेर सम्झने गर्दछन्। तर यो ग्यास्ट्रिक हेडिक होइन, माइग्रेन हो। जुन एसिडिटीका बिरामीहरूलाई टाउको दुख्छ त्यो भने घबराहटको कारणले मात्रै हो। अब यसको उपचारको कुरा गर्नु पर्दा यसको सबैभन्दा जरुरी उपचार हो एसिडिटी एसिड रिफ्लेक्सलाई ठिक गर्नु। कतिपय अवस्थामा बिरामीले एन्जाइटी कम गर्ने दबाई लिनु पर्ने हुन्छ। साथै साथ जसलाई रेगुलर ग्यास्ट्रिकको समस्या छ उनीहरूले ग्यास्ट्रिक कम गर्न सिरप वा ट्याब्लेट्स लिनु पर्ने हुन्छ, तर डाक्टरको परामर्श अनुसार। दर्शकबिन, आजको हाम्रो प्रस्तुति तपाईँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन नबिर्सनु होला।